नमस्कार, कार्यक्रम इश्यू अफ द डे मा स्वागत छ। म सुषमा श्रेष्ठ। पछिल्लो पटक द्वन्द्वकालीन घटनासँग जोडिएको प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएपछि संक्रमणकालीन न्यायको विषय व्यापक चर्चामा आयो। सत्तारूढ गठबन्धनका 10 दल संक्रमणकालीन न्याय र संवैधानिक परिषद सम्बन्धी विधेयक फास्ट ट्र्याकमा अघि बढाउन सहमत पनि भएका छन्। प्रतिनिधि सभा बैठकमा संवैधानिक परिषद सम्बन्धी विधेयक र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पेश गरियो। सर्वोच्च अदालतमा मुद्दा दायर भएपछि हतार हतारमा सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गरेपछि विधेयक एकपक्षीय र विद्रोही पक्षका लागि मात्र भएको आरोप पनि प्रतिपक्षी दलले लगाएको छ। आइतबार पेश गरेको विधेयकमा मानवाधिकारको उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा गरिएको हत्या, यौनजन्य हिंसा, शारीरिक वा मानसिक यातना, अपहरण तथा शरीर बन्धक बनाउने, गैर कानुनी थुनामा राख्ने लगायत रहेका छन्। त्यसै गरी कुटपिट गर्ने, अङ्गभङ्ग वा अपाङ्ग बनाउने, व्यक्तिगत वा सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा, तोडफोड वा आगजनी गर्ने कार्य सम्झनुपर्ने उल्लेख छ। आज हामी कार्यक्रम इश्यू अफ द डेमा संक्रमणकालीन न्याय निरूपण गर्न बनेको सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगले अहिलेसम्म किन काम गर्न सकेनन्, अदालतले आदेश दिन किन विलम्ब गर्यो लगायतका विषयमा अधिवक्ता एवं मानव अधिकार कर्मी वासुदेव सिग्देलसँग कुराकानी गर्दैछौँ। विशेष गरी मानव अधिकारको क्षेत्रमा उहाँले लामो समय काम गर्नुभएको अनुभव पनि छ र सर्वोच्च बारसँग पनि उहाँ आबद्ध हुनुहुन्छ। वासुदेव सर, यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार सुषमाजी, तपाईँ मार्फत News24 र यसका दर्शकलाई पनि मेरो तर्फबाट तपाईँहरूलाई नमस्कार। द्वन्द्वकालीन मुद्दा, द्वन्द्वकालीन घटनाहरू जसमा मानवाधिकारको हनन भएको व्यापक कुराहरू छन्, देशभित्र मात्र होइन, त्यो द्वन्द्वकालको समयका विषयहरू अन्तर्राष्ट्रिय चासोको विषय पनि बनेको कुरा हो। यसलाई समयमै फर्सेट गर्नुपर्छ भनेर शान्ति प्रक्रियामा आएदेखि भनिएको विषय पनि हो। तर अब यो लगभग 2 दशक पुग्न लागेको यो यात्रा भनौँ, 1.5 दशक त पार गरिसक्यो। यति महत्त्वपूर्ण विषय अहिले जब सर्वोच्च अदालतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध चाहिँ मुद्दा परिसकेपछि तातेको देखियो, व्यापक भएको देखियो क्या। सबैभन्दा पहिला मैले यहाँलाई यही प्रश्न गर्न चाहेँ, प्रधानमन्त्री प्रचण्ड विरुद्धको मुद्दा प्रक्रियालाई चाहिँ कसरी लिने? सुषमाजी, जुन तपाईँले राख्नुभयो अहिले यो समसामयिक र बडा गम्भीर विषय उठाउनु भएको छ। हामीले प्रधानमन्त्रीकै विरुद्ध सर्वोच्च अदालतमा दायर भएको मुद्दा को फेरि मात्र होइन, नेपालमा भएका शान्ति प्रक्रिया के कसरी अगाडि गएका छन् यसको हामी सबभन्दा पहिला विस्तृत शान्ति सम्झौतादेखि नेपालमा भएका द्वन्द्व, विभिन्न किसिमबाट सशस्त्र द्वन्द्व, तराई आन्दोलन लगायतका द्वन्द्वहरूलाई कसरी शान्ति प्रक्रियामा लिएर जाने, कसरी ट्र्याकमा लिएर जाने र विकास र समृद्धितर्फ नेपाललाई लिएर जाने भनेर जुन विस्तृत शान्ति सम्झौता बन्यो, त्यो शान्ति सम्झौता बनिसकेपछि त्यो शान्ति सम्झौताले एउटा स्पिरिट के थियो भन्दा द्वन्द्वकालीन घटनाहरूलाई मेलमिलापको माध्यमबाट संक्रमणकालीन न्यायको सिद्धान्त, सर्वमान्य सिद्धान्तको आधारमा त्यसलाई मेलमिलापको वातावरणबाट लिएर जाने र केही घटनाहरू जसलाई मेलमिलापको दायराभित्र ल्याउन सकिँदैन, गम्भीर खालका घटनाहरू छन् तिनीहरूलाई सजायको दायरामा ल्याउने भन्ने विस्तृत शान्ति सम्झौताको स्पिरिट थियो। र तपाईँले अहिले उठाउनु भयो शान्ति सम्झौता भएको यतिका समयसम्म किन लिङ्गरिङ भयो त, यो बडा गम्भीर विषय हो। यो विषय यसरी लिङ्गरिङ भएर बस्नु हुँदैन थियो, किन भन्दा तपाईँले अगाडि नै उठाउनुभयो लगभग 2 दशक हुन लागिसकेका छ। 63-64 सालदेखिको शान्ति प्रक्रिया आजसम्म आउँदाखेरिमा त्यसका पीडकहरू र पीडितहरू दुइटैको अवस्था भनेको नाजुक भइरहेको अवस्था। त्यति मात्र होइन है, यो 16 वर्षको अन्तरालमा हेर्ने हो भने हामीलाई न्याय चाहियो, त्यो बेलामा परिवर्तनको एउटा लडाइँ थियो, परिवर्तन एउटा स्वाभाविक प्रक्रिया हो, परिवर्तनको लागि क्रान्ति चाहिन्छ, सिक्दै पढ्दै अनुभव गर्दै आएको विषय पनि हो, त्यसका लागि धेरैको एउटा भनौँ जीवन बलिदानको परिस्थिति भएको छ होइन, त्यसलाई पनि हामी स्वीकार्छौँ। तर यो 16 वर्षको अवधिमा न्याय पर्खिँदा कतिपय त अझै हामीमा हुनुहुन्न होला नि त होइन, न्याय नै नपाइकन त्यो व्यक्ति मर्नुपर्ने भन्ने कति लज्जास्पद विषय हो। तपाईँले मैले यहीँनिर भन्न खोजेको छु, यो शान्ति प्रक्रियालाई नेपालका राजनैतिक पार्टीहरूले टुङ्गोमा पुर्याउनुभन्दा एउटा राजनैतिक खिचतानीको विषयवस्तु बनाएको अवस्था देखिन्छ। जस्तो तपाईँलाई अहिले योभन्दा अगाडि बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण, मेलमिलाप आयोग ऐन 2071 बन्यो,
एकत्र बनेर पनि यतिका समय आउँदाजेली कुनै समस्या समाधान भइरहेको अवस्था छैन त्यसका स्पिरिट अनुसार काम भएको छैन र अहिले के आएको छ भन्दा बेपत्ता पारिएको यो ऐनले मेलमिलाप बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बन्यो यो ऐनले दुई वर्ष यसको अवधि भनेको दुई वर्ष छ 71 बन्यो 72 बाट काम गर्दाखेरि पनि यसले अगाडि शान्तिलाई एउटा टुङ्गोमा पुर्याउन सकेन त्यही हुँदा शान्तिलाई त टुङ्गोमा पुर्याउनु पर्छ जसरी पनि पुर्याउनु पर्छ भनेर अहिले जुन संशोधित विधेयक आएको छ यसले धेरै चिज समेटेको छ मलाई आशा लाग्छ यो विधेयकबाट धेरै चिज चाहिँ समाधान हुन सक्छ सर हामी जस्तो यो विषयमा जाउँला जस्तो तपाईँले भन्नुभयो यसभित्र धेरै समेटेको छ भन्दै गर्दाखेरि समेटेका बुदाहरूमा पनि जाउँला र संशोधनमा र पहिले ल्याइएकोमा फरक के छ त्यो पनि एनालाइसिस गरौँला तर यो बिचमा पनि सर्वोच्चले जसरी विगतमा पनि पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा लाउने अथवा माओवादी विरुद्ध चाहिँ मुद्दा ल्याउने भन्दाखेरि दर्ता नगरेको अवस्था अहिले चाहिँ बहालवाला प्रधानमन्त्री प्रचण्ड नै भएको अवस्थामा यो मुद्दा दर्ता हुनु भनेको प्रधानमन्त्री विरुद्धको षड्यन्त्र हो अथवा भनौँ सम्पूर्ण माओवादीहरूभित्र विरुद्ध एउटा यो बनेको सङ्गठन जस्तो देखियो आवाज हो भनेर माओवादीहरू एकत्रित भएको जस्तो पनि देखियो वास्तवमा यो चाहिँ प्रचण्ड विरुद्धको षड्यन्त्र हो भनेर मान्ने अथवा न्यायको लागि चाहिँ जसरी पनि अदालतको ढोका चाहिँ ढकढक्याउनै पर्ने रहेछ भनेर बुझ्छ हामी कसरी हेर्नुपर्छ भन्दा विद्रोही पक्ष र जतिखेर विद्रोही पक्ष शक्तिमा हुन्छ शक्तिमा भएको अवस्थामा एउटा खालको अवस्था देखिएको छ र अहिले माओवादीको शक्ति केही क्षीण भएको अवस्था देखिएर देखिएको अवस्थामा छिन्न भिन्न भएको अवस्थामा जुन प्रकारले अगाडि बढेका छ यसलाई समष्टिगत रूपमा कसरी हेर्नुपर्छ भन्दा नेपालका राजनैतिक पार्टीहरू इमान्दार छैनन् शान्ति प्रक्रियालाई वास्तविक निष्कर्षमा पुर्याउनको लागि राजनैतिक पार्टीहरूले इमान्दारी रूपबाट भूमिका निर्वाह गरेका छैनन् गरेको भए यो ठुलो समस्या थिएन राजनैतिक पार्टीहरूको बिचमा सहमति बनेर गएको अवस्था भएको थियो भने 16-17 वर्षसम्म शान्ति प्रक्रिया यसरी लिङ्गरिङ भएर बस्ने अवस्था थिएन यहाँ राजनैतिक पार्टीहरूले यसलाई एउटा के गरिदिए भन्दा द्वन्द्वलाई तिर्स्याउने द्वन्द्वलाई देखाएर राजनीति गर्ने अवस्था बन्यो र यतिखेरै माओवादीको केही शक्ति क्षीण भएको अवस्थामा जुन प्रकारले मुद्दा आएको छ तर पनि अदालतबाट आदेश दिँदाखेरिमा यसलाई सोकज गर्दाखेरिमा अदालतले के भनेको छ भन्दा विस्तृत शान्ति सम्झौता अन्तरिम संविधान र अहिलेको संविधानको स्पिरिट उभौँदै सत्य निरूपण र मेलमिलाप आयोगबाट समस्यालाई समाधान गर्नुपर्छ धेरै लिङ्गरिङ गर्नु हुँदैन है किन लिङ्गरिङ भएको छ भनेर त्यसले चाहिँ नि सरकारलाई अलिकति बढी चाहिँ पुस गरे जस्तो देखिन्छ राजनैतिक पार्टीहरूलाई छिटो गर शान्ति प्रक्रियालाई सधैँ लिङ्गरिङ गरेर राख्ने होइन है यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्छ भन्ने दबाबको अर्थमा बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ हजुर अब त्यसो हो भने अहिले पछिल्लो समय यो विधेयक संसदमा प्रस्तुत गर्दै गर्दा पनि अहिले त अब सत्तारूढ दल भनेको 10 दल समावेश भएको देखिन्छ सबै दलहरूले प्राय हेर्ने हो भने यो माओवादीको मात्र विषय होइन यो राष्ट्रिय विषय हो भनेर उठान गरिरहेको अवस्था छ माओवादीकै हकमा हेर्ने हो भने पनि माओवादीले सरकारको नेतृत्व गरिसकेको अवस्था छ यो शान्ति प्रक्रियापछि पनि यदि आफूले नेतृत्व नगरेको हो भने पनि माओवादी सरकारमा पनि पटक पटक सामेल भएको अवस्था छ तर अहिले यो विषय तात्नु र यति समयसम्म यो पटक पटक किन लिङ्गरिङ हो भन्ने विषयमा किन चाहिँ माओवादीले तदारुकता देखाउन नसकेको होला आफ्नो नेतृत्वको सरकार हुँदै गर्दा पनि यो कस्तो रह्यो भन्दा यो राजनीतिक विषयवस्तु हो माओवादीको एकल सरकार बनेको अवस्था पनि छैन सबै मिलिजुली सरकार बनेको छ सरकारमा बन्ने क्रममा चाहिँ नि यो माओवादीको समस्या यो राष्ट्रिय समस्या हो भन्ने कोणबाट जान्छ पछाडि बाहिर ब्याग भइसकेपछि यो त माओवादीको मात्रै समस्या हो भन्ने राजनैतिक पार्टीहरूको बिचको त्यो खालको बुझाइ छ हिजो एमाले र माओवादी एक ठाउँमा हुँदाखेरिमा यो हाम्रो समस्या भन्ने बुझाइ थियो भने अब अहिले फेरि एमाले र काङ्ग्रेस र माओवादी एक हुँदाखेरिमा एमाले के भन्छ भन्दाखेरिमा यो विषय भनेको यिनको विषय हो भन्ने खालको त्यो खालको राजनैतिक इमान्दारिता चाहिँ झल्किएको छैन भन्ने मलाई लाग्छ सबै राजनैतिक पार्टीहरूले यो राष्ट्रिय समस्या हो किन भन्दा सरकारमा सामेल भइन्छ राष्ट्रिय समस्या राष्ट्रिय समस्या बाहिर निकाल्ने बित्तिकै यो चाहिँ अर्काको समस्या भन्ने किन भन्दा यो अहिलेको परिवर्तन भनेको त माओवादीले युद्ध सञ्चालन नगरेको भए अहिलेको यो परिवर्तन आउन सक्ने सम्भावना थिएन त्यो परिवर्तन चाहिँ माओवादीले ल्यायो एउटा अलिकति कुरा बाज्यो जस्तो एकातर्फ विधेयक संसदमा प्रस्तुत गरिएको छ होइन यसमा अब भनौँ एउटा राष्ट्रिय सहमति हुने
दस दलले पनि एक साथ दिएको जस्तो देखिन्छ अर्कोतर्फ अयोग्य लडाकुहरूलाई सरकारले जसरी दुई दुई लाख रुपियाँ दिने भनिन्छ नि यो अलिकति कुरा बाँझेको जस्तो देखिन सरकारको कदम त्यस्तो होइन त्यस्तो होइन अयोग्य लडाकु जतिखेर शान्ति प्रक्रिया हुँदाखेरिमा जुन लडाकुहरू थियो यी यो क्याटेगोराइजेसनको योग्य र योभन्दा बाहेक अयोग्य भनेको थियो तिनीहरूको पनि समस्या छ युद्धकालीन पिरियडमा उनीहरू पनि कुनै प्रकारले संलग्न थिए भने तिनीहरूलाई पनि केही एड्रेस गर्नुपर्छ भने सरकारको यो ऐनको चाहिँ स्पिरिट हो भन्ने लाग्छ भने त्यसैलाई समेट्ने प्रयास स्वरूपमै त्यसलाई पनि समेट्ने चाहिँ प्रयास त्यसो भने अर्को प्रश्न जस्तो किनभने यहीँनिर तपाईँले जुन उठाउनु भयो त्यो पनि त समस्या हो नि अयोग्य लडाकु पनि समस्या छ भन्ने पनि समस्या त छन् समस्यालाई सधैँ राखिरहनु हुँदैन समस्यालाई समाधान गर्नुपर्छ सधैँ समस्यालाई राखिरहने होइन समस्यालाई समाधान गरेर विकास र समृद्धिको लागि चाहिँ अगाडि बोल्नुपर्छ भन्ने जसलाई जसरी घाउ लागे पनि सबै घाउ निको हुनुपर्छ भन्ने यहाँको तर्क हो अब यति हुँदै गर्दा त योभन्दा अगाडि पनि यो जस्तो दुई दुई लाख रुपियाँ दिने विषयमा द्वन्द्व पीडितहरूले हामीलाई अन्याय भयो सरकार यसरी चाहिँ सरकारले दुई दुई लाख बाँड्दै गर्दा भनेर यस अगाडि पनि पहिले जब नेकपा एमाले र माओवादीको सरकार थियो त्यति बेला पनि मुद्दा हालेको अवस्था थियो त्यति बेला यो का कदम चाहिँ सही छैन भनेर सर्वोच्चले रोकेको थियो अहिले फेरि त्यही प्रयासमा सरकार छ होइन एकपटक एउटा समयमा गरेको सर्वोच्चको निर्णय त्यो तत्कालीन अवधिको लागि मात्रै हुन्छ त्यतिखेर सर्वोच्चले गरेको त्यो प्रकारले होइन मलाई के लाग्छ भन्दा द्वन्द्वकालीन घटनाहरू त्यतिखेर सरकारले के भन्यो सर्वोच्चले के भन्यो भन्दा सबै घटनाहरूलाई एमनेस्टी दिन मिल्ने कि नमिल्ने भन्ने बारेमा बोलेका छ सबै घटनाहरूलाई एमनेस्टी दिन मिल्ने कि नमिल्ने कुन कुन घटनालाई अब द्वन्द्वमा त विभिन्न प्रकारका घटनाहरू छन् विस्तृत ग्रस भाइलेसनका घटनाहरू पनि छन् सामान्य घटनाहरू पनि छन् कुन कुन घटनालाई एमनेस्टी दिने र कुनलाई नदिने भन्ने बारेमा सबैलाई एउटै बास्केटभित्र राख्नु हुँदैन है त्यसलाई क्याटेगोराइजले छुट्याऊ भनेर सर्वोच्चले भने त्यो अर्थमा बुझ्नुपर्छ त्यसपछि सर्वोच्च यो कदमको विरुद्धमा होइन अहिले पनि फेरि द्वन्द्व पीडितहरूले सर्वोच्चमा मुद्दा हाल्न सक्छन् सरकारलाई यो प्रक्रिया अगाडि बढाउनु भनेको अझै पनि कठिन छ भनेर जुन मूल्याङ्कन भएको छ नि त्यो सही हो गलत हो त्यही भएर नै अहिले के आयो भन्दा अहिलेको ऐनमा अहिले जुन संशोधन गरेर आएको जुन ऐन छ यसले एउटा के गर्यो भन्दा एउटा समिति बन्छ सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन भयो एउटा समिति बन्छ त्यो समितिले सबै घटनाहरूलाई छानबिन गर्छ कुन कुन घटनाहरू एमनेस्टी योग्य छन् कुन घटनाहरू कुन प्रकारले भएको छ भनेर त्यसलाई क्याटेगोराइजली हेरिसके पश्चात ती घटनाहरूको बारेमा उसले सिफारिस गर्छ सिफारिस गरिसकेपछि सरकारले त्यसलाई मुद्दाको रूपमा लिएर जाने विशेष अदालतको व्यवस्था गरिएको छ विशेष अदालतको व्यवस्था गरिएको छ जुन अदालत दफा 39 बमोजिम अहिलेको आएको अध्यादेशको दफा 39 बमोजिम न्याय परिषदको सिफारिसमा गठन हुन्छ त्यो अदालत त्यो अदालतले विस्तृत रूपबाट सबै घटनाहरूको लिगल फर्मेटमा कानुनी रूपबाट कानुनी दायरामा छ छैन त्यसलाई हेर्छ र त्यसले फैसला गर्छ योभन्दा अगाडिको ऐनमा त्यस्तो थिएन हामीले बेपत्ता पारिएको छानबिन र सत्यनिरूपण आयोग त गठन गऱ्यौँ तर ऐन बमोजिम अदालत गठन गरेको अवस्था थिएन त्यस भए पहिलेको र अहिलेको एकदम राम्रो सकारात्मक पक्ष अहिले सकारात्मक छ सकारात्मक छ अहिले सकारात्मक छ जस्तो अहिले के गरिदियो भन्दा ऐनले नै विशेष अदालतको गठन भनेर ल्याइदियो तपाईँले हेर्न सक्नुहुन्छ विशेष अदालत भनेर ल्याएको छ र कुन हुनसक्छ विशेष अदालतमा को बस्न सक्छन् भनेर ल्याए विशेष अदालतको 29 कमा अहिलेको जुन संशोधित ऐन छ यसले 29 कमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सशस्त्र द्वन्द्वको क्रममा घटेका मानव अधिकारको गम्भीर उल्लङ्घनसँग सम्बन्धित मुद्दाको कारवाही र किनारा गर्न न्याय परिषदको परामर्शमा 3 सदस्यीय एक विशेष अदालत गठन गर्नेछ अदालत आउने भयो अब अदालत आइसकेपछि उसले के गर्छ भन्दा नेपालको मात्रै ल होइन अन्तर्राष्ट्रिय कानुनलाई पनि हेर्छ नेपालमा मात्रै होइन नि द्वन्द्व भएको जस्तो दक्षिण अफ्रिकामा पनि द्वन्द्व थियो द्वन्द्वबाट शान्ति प्रक्रियामा आउँदा त्यहाँ पनि समस्या थियो लगायतका विश्वका धेरै देशहरूको अनुभवलाई समेट्दै ती अनुभवहरूलाई समेट्दै नेपालले के गर्यो त अहिले भन्दा विस्तृत शान्ति सम्झौताको दायराभित्र सबै घटनाहरूलाई एमनेस्टीको रूपमा लिएर जाने होइन केही घटनाहरूलाई जो घटना छन् ग्रस भाइलेसन भएका छन् अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेको अवस्था हुन्छ त्यस्ता घटनाहरूलाई अदालतको माध्यमबाट लिएर जाने र दण्डको दायरामा ल्याउने भनेर अहिले चाहिँ नि 29 कमा
ऐनको 29 को बमोजिम न्याय परिषद को फिर सरकार को होइन भोलि विवाद के आउन सक्छ भन्दा अहिले माओवादी को हिजो द्वंद्वकालीन पीरियड में प्रचण्डले नेतृत्व गरेको एउटा द्वंद्वकालीन उठ्यो हैन उसैको नेतृत्वमा अहिले सरकार छ सरकारले नै त्यो न्याय न्यायाधीशहरू नियुक्ति गर्ने हो कि भन्ने चाहिँ पर्छ त्यो होइन न्याय परिषद भनेको एउटा अलग अंग छ जसले न्यायाधीशहरूको नियुक्ति र उनीहरूलाई कारबाही गर्न सक्छ त्यही न्याय परिषदले के गर्छ भन्दा तीन जना व्यक्तिहरू नियुक्ति गर्छ र उनीहरूले गरेको फैसलालाई चित्त बुझेन भने पुनरावेदनको पनि व्यवस्था छ अहिले पहिला यो व्यवस्था थिएन यो चाहिँ नि अब यो प्रोसेस तपाईले भन्दै गर्दा त एकदम लामो हुनेछ देखियो फास्ट ट्र्याकमा लैजाने भन्दै गर्दा पनि जस्तो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा हेर्ने हो भने 63,000 उजुरी दर्ता भएका छन् हैन ती उजुरीमाथि अनुसन्धान हुँदा र न्यायालय मार्फत त्यो पीडितले न्याय पाउने यो जुन तपाईले जुन प्रोसेस भनौँ यदि उसले चित्त बुझेन भने उसले पुनरावेदन पनि गर्न पाउने भनेपछि यो कति समय लाग्छ कति समयमा न्याय पाउने अब कति ऐनले के गरिदियो भन्दा यो ऐन लागू भएपछि 2 वर्ष दुई वर्ष भित्रमा यसले छानबिन गर्छ अहिले गठन हुने जुन आयोग छ यो ऐन बमोजिम गठन हुने आयोग छ यसले 2 वर्ष भित्रमा सबै छानबिन गर्छ छानबिन गर्छ 2 वर्ष एउटा समय सीमा निर्धारण गरिन्छ तर हामीलाई समय पुगेन भनेर माग्ने अवस्था रहला नहोला त्यो छैन त्यो बेलासम्म उनीहरूले मुद्दा दर्ता मुद्दा सबै त मुद्दामा जाँदैन धेरै चीजहरू त त्यही नै सेटल हुन्छन् हैन केही मुद्दामा जाने अवस्था पर्यो भने त्यस्ता घटनाहरू उनीहरूले मुद्दा चाहिँ दायर गर्नको लागि सरकारलाई सिफारिस गर्छ र ती मुद्दाहरू महान्यायाधिवक्ता र सरकारी वकिलले नै मुद्दा दर्ता गर्छ विशेष अदालतमा विशेष अदालतले फैसला गरिसकेपछि सर्वोच्चमा फेरि यो जस्तो विगतमा जस्तै यो 63,000 जुन उजुरी छन् नि त्यही रिपिट हुने स्थिति रहला किन अवस्था रहँदैन अब त्यो अवस्था रहँदैन किन भन्दा 63,000 नै मुद्दाको रूपमा जाँदैन मुद्दाको रूपमा जाने भनेको त दुईटा तपाईले यही हेर्नुस् अहिले के गरे छुट्याएको छ भन्दा तपाईले दुई प्रकारले अहिले 3 मा हेर्नुभयो भने मूल ऐनको दफा 3 मा हेर्नुभयो भने मानव अधिकारको उल्लङ्घन तथा मानव अधिकारको गम्भीर उल्लङ्घन फरक छुट्याएको छ फरक छुट्याएको छ यहाँ 63,000 नै मानव अधिकारको गम्भीर उल्लङ्घनका घटना होइन मानव अधिकारका गम्भीर उल्लङ्घनका घटनाहरू जसलाई एमएसी दिन सकिँदैन ती घटना मात्रै मुद्दाको रूपमा जाने हो सामान्य मानव अधिकारका उल्लङ्घनका घटनाहरू जति ती घटनाहरू चाहिँ अगाडि नै सेटल हुन्छ त्यो हिसाबले जस्तो अब अहिले त्यो समयबाट माथि उठेर भनौँ विभिन्न पेसा व्यवसाय व्यवसाय अपनाएर राजनीतिक फाँटमा पनि एउटा उच्च पदमा पुगिसकेका व्यक्तिहरू हुनुहुन्छ होइन राजनीतिक दलभित्र समावेश हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो मुद्दाले त फेरि समाउने अवस्था रहला कि नरहला त कानुनी दायरामा उहाँहरू आउने अवस्था बन्ला नबन्ला डर पनि त उहाँहरूलाई होला सुषमाजी तपाईँले जुन उठाउनु भयो अब यो मानव अधिकारको हामीले दफा 3 लाई नै हेऱ्यौँ भने मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन भनेर भनिसकेपछि मानव अधिकारको गम्भीर उल्लङ्घनमा संलग्न हुनु रहेछ उहाँहरू भने उहाँहरूको बारेमा मुद्दा चल्छ चल्छ तर सामान्य मानव अधिकारको उल्लङ्घनको घटनाहरूको बारेमा मुद्दा चल्दैन अब यो गम्भीर मानव अधिकारको उल्लङ्घन गरेको रहेछ भने कस्ता कस्तालाई गम्भीर भनेर यसलाई ऐनले बोल्छ जसलाई एमनेस्टी दिन सकिँदैन संरक्षणले काम गर्दैन त्यहाँ संरक्षणले काम गर्ने किन भन्दा नेपालको मात्रै लिगल सिस्टमलाई हामीले नहेरौँ अन्तर्राष्ट्रिय लिगल सिस्टम पनि छ अहिले भर्खर तपाईँले रुसको राष्ट्रपतिलाई पनि तपाईँको वारेन्ट जारी भएको अवस्था छन् नेपाल पनि एउटा अन्तर्राष्ट्रिय समुदायको एउटा सदस्य तपाईँले अघि पनि भन्नुभयो 2 वर्षको समय भनेर होइन सरकार ल्याएको नयाँ विधेयकमा 2 वटा आएको समय अवधि नै 2 वर्ष नै तोकेको हो त्यो 2 वर्षको अवधिमा नै 2 वर्ष भनेको काम सुरु गरेको मितिबाट 2 वर्ष काम कहिलेबाट सुरु हुन्छ भन्ने अर्को समस्या बाँकी छ ऐन पारित भएर आइसकेपछि गठन हुन्छ गठन भएको मितिबाट सुरु भएको भनेर मान्नु 2 वर्ष त्यो 2 वर्षमा सल्टिन्छ त सर त्यो 2 वर्ष चाहिँ उसले जति सल्ट्याउनु पर्छ सल्ट्याउँछ नसल्ट्याउने जति मुद्दाको रूपमा अगाडि लान्छ तर यहाँ के छ भन्दा दफा 39 मैले अगाडि भने यो चाहिँ नि थाई प्रकृतिको छ मुद्दा समाप्त नहुँदासम्म त्यो चाहिँ नि रहिरहन्छ यहीँनिर सुषमाजी दफा 29 को 2 लाई तपाईँले हेर्नुभयो भने यो भनेको हाइब्रिड स्टाइलको न्यायिक सिस्टम हो पहिला माओवादीले के भनेको थियो भन्दा विस्तृत शान्ति सम्झौतामा नै दक्षिण अफ्रिकाको मोडालिटीमा
एउटा हाइब्रिड अदालत गठन गर्ने भन्ने थियो त्यतिखेर राजनीतिक पार्टीहरुको बीचमा सहमति हुन सकेन र अहिले के गर्दियो भन्दा यो ऐनले एउटा लीगल सिस्टमको परिकल्पना गरेका छ अदालत बनाउने जसमा तीन जना हुन्छन् यहाँ ऐनले प्रष्ट भन्यो अदालत बन्छ त्यो अदालतले गरेको फैसलामा चित्त बुझेन भने दफा 29 को ङ बमोजिम फैसला भएको मितिले 35 दिन भित्र सर्वोच्चमा पुनरावेदन दिन सकिने भनेर भन्यो न्यायको ढोका चाहिँ बन्द गरेन र सर्वोच्चमा यो कसले हेर्ने भन्ने बारेमा पनि 29 ङ को 2 ले के भन्यो भन्दा प्रधान न्यायाधीशले न्याय परिषदको परामर्शमा तीन जना न्यायाधीश भएको एउटा संक्रमणकालीन न्याय सम्बन्धी विशेष इजलास गठन गर्नेछ भनेपछि एउटा विशेष दायरा एउटा विशेष खालको एउटा न्यायिक परिपाटीको परिकल्पना गरेर यो ऐन आएको छ यो पहिला थिएन अब यही प्रश्न रह्यो कि यो प्रक्रियामा गए पनि एउटा पीडितले हैन कति वर्षपछि न्याय पाउने त कानुनी प्रक्रिया झन्झटिलो छ नेपालमा भनौँ मुद्दै मामिला गर्दाखेरि पनि पैसा पनि सकिन्छ समय पनि सकिन्छ तर न्याय चाहिँ एकदम ढिलो पाइन्छ कतिपय न्याय नपाइकन नै मर्नुपर्ने स्थिति हुन्छ भनेर जुन मूल्याङ्कन हुन्छ नि यो प्रक्रिया तपाईँले 2 वर्षको समय त्यसपछि मुद्दा मामिला सकिने त्यो प्रक्रियामा जाँदै गर्दा यति धेरै मुद्दाहरू हुन्छन् कहिलेसम्म न्याय पाउने त सुषमाजी यसैलाई राजनीतिक इमान्दारी त सबभन्दा महत्त्वपूर्ण विषय भनेको मैले अगाडि पनि उठाएको थिएँ सबै राजनैतिक पार्टीहरूमा राजनैतिक इमान्दारी त हुनु पर्यो यो द्वन्द्वको जुन घटना छ त्यो त छैन नि त इमान्दारी त छैन इमान्दारी त भएन इमान्दारी त बन्नु पर्छ सरकारमा हुँदा एउटा हालको कोणबाट आउँछ विषयवस्तु सरकारबाट बाहिर निक्लाँदाखेरिमा अर्को कोणबाट विषयवस्तु आउने र यसैलाई भोट बार्गेनिङको अवस्था सिर्जना हुने त्यो खालले गयो भने यो समाचार जहिले पनि रहन सक्छ तर यसैलाई राजनैतिक पार्टीहरू इमान्दार भएर नेपालमा घटेका सबै घटनाहरू भनेको नेपालभित्रै घटेका घटना हुन् यसलाई यो वा त्यो रूपबाट होइन द्वन्द्वको रूपबाट र अन्तर्राष्ट्रिय लिगल सिस्टमबाट संक्रमणकालीन न्याय पद्धति बमोजिम र यो कानुनको फर्मेटभित्र राखेर हेरियो भने यसलाई समस्या समा ठुलो समस्या होइन यो समस्या त हो तर यसलाई चाहिँ बढाइयो राजनैतिक पार्टीले यसलाई के गरियो भन्दा यसलाई भोट माग्ने यसलाई एउटा इस्युको रूपमा अगाडि बढाएको मात्रै भन्नु मलाई तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ कार्यक्रम इस्यु अफ द डेको साथमा हुनुहुन्छ अहिलेको लागि पालो भएको छ ब्रेकको ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ आज हामीसँग स्टुडियोमा वरिष्ठ अधिवक्ता एवं मानवाधिकार कर्मी वासुदेव सिग्देल हुनुहुन्छ विशेष गरी द्वन्द्वकालीन मुद्दाहरू र त्यसलाई सल्चाउनको लागि पछिल्लो समय सरकारले जसरी विधेयक नै संसदमा प्रस्तुत गरेको छ त्यसले न्यायको प्रत्याभूत गर्न पाउने स्थिति बन्ला या नबन्ला यिनै विषयलाई हामीले एनालाइसिस गर्ने प्रयास गरिरहेका छौँ सर फेरि पनि यहाँलाई स्वागत छ अघिको भूमिका म यहाँ लाइन बाई लाइन नै म भन्छु यहाँले नै भन्नुभएको थियो यसअघिको संसदमा पेस भएको विधेयकमा संक्रमणकालीन न्यायका मुद्दा हेर्ने विशेष अदालतले गरेको फैसला अन्तिम हुने पहिलेको होइन सर त्यस विरुद्ध पुनरावेदन नलाग्ने व्यवस्था गरिएको थियो तर त्यसको चाहिँ सरकारवालाहरूबाट विरोध भयो अहिले त्यसलाई परिमार्जन गरेर सर्वोच्च अदालतमा पुनरावेदनमा लग्ने र विशेष इजाजले मात्रै त्यसमा मुद्दा हेर्न पाउने व्यवस्था यो होइन त सर प्रष्ट रूपमा हो अब यो हेर्ने हो भने त मुद्दा हेर्दा त धेरैजसो मुद्दाहरू त पुनरावेदन भएर आउने अवस्था ज्यादा देखिन्छ होइन हजुर यो यसलाई यसरी हेरौँ सुषमाजी ऐनमा के गर्यो भन्दा मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन भनेर क्याटेगोराइज गरेका छ अब हामीसँग जाने भनेको यो दुईवटा राखेको छ नि मानव अधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घन कतिपय मुद्दाहरूलाई थामथुम पार्नलाई राखेको त होइन नि त्यो चिज होइन ऐनले प्रष्ट के भन्छ भन्दा कुनै घटनाहरू कस्तो हुन्छ भन्दा पीडक र पीडित दुवैले अब हामी मिल्छौँ पीडक पनि चिनिएको छ पीडित पनि चिनिएको छ हामी दुवै मेलमिलापको माध्यमबाट अगाडि जान्छौँ भन्यो भने यो ऐनले ऐनको दफा 22 के भन्छ भन्दा 22(1) पीडक वा पीडितले आयोग समेत चाहिँ मेलमिलापको लागि निवेदन दिएमा आयोगले पीडितको स्वतन्त्र सहमतिमा मानव अधिकारको गम्भीर उल्लङ्घन बाहेकका मानव अधिकारका उल्लङ्घनका घटनाहरू पीडक र पीडितबीच आपसमा मेलमिलाप गराउँछ यो लामो समय यसरी जसरी राजनीतिक दलहरूले लम्ब्याएको छ नि यसको अर्थ पनि यही हो समय सँगसँगै घाउहरू निको हुँदै जान्छन् त्यसपछि भनौँ न आक्रोशहरू कम हुँदै जान्छ पीडा पनि कम हुँदै जान्छ कतिपय व्यक्तिहरू त अब होस् यही झमेलामा किन परौँ अब आफ्नो
पुस्ता पुस्तांतर को लागि भविष्यमा केन्द्रित हौ भन्दै गर्दाखेरि यी मुद्दाहरुबाट हामी अलिकति पन्छिन पाउँछौं भन्ने अलिकति चोखिन्छौं भन्ने एउटा दाउ हैन यो राजनीतिक दलको भन्दा पनि मैले अगाडि पनि तपाईलाई राखिसकेको छु राजनीतिक पार्टीमा इमानदारीताको अभाव हजुर राजनीतिक पार्टीले यो हाम्रो घटना हो यो हाम्रो पीडा हो यो पीडा चाहिँ नेपाल भित्रकै पीडा हो र यसलाई हामीले समाधान गर्नुपर्छ यही पीडाबाट नै हामी यो अहिले सरकारमा छौं सत्तामा छौं परिवर्तन आएको छ भन्ने जुन परिवर्तनको आभास परिवर्तन आएको चाहिँ त आफूले लिने तर त्यो घटनालाई चाहिँ नि अनदेख गर्न मिल्दैन त्यही घटना नघटेको भए त्यो अहिलेको परिवर्तन आउँदैन थियो भन्ने कोणबाट सकारात्मक सोचका साथ अगाडि हेरियो भने यो चाहिँ समाधान हुन सक्छ र अहिले तपाईले जुन राख्नुभयो केही घटनाहरू हुन सक्छन् त्यस्ता सामान्य घटनाहरू छन् सामान्य घटनाहरू छन् जसलाई मेलमिलापको माध्यमबाटै केही उदाहरण जसले तपाईले सामान्य भन्न खोज्नु भएको कस्तो किसिमको सामान्य कुटपीट हुन सक्छन् सामान्य कुट कोही मान्छेको सम्पत्ति लिएको हुन सक्छ लुटपीट हुन सक्छ यस्ता सामान्य घटनाहरू मात्र रहेछन् गम्भीर रहेनछ भने त्यस्ता घटनाहरू मेलमिलापको माध्यमबाट पनि दुवैले हामी मिल्छौं भन्यो भने मिल्ने बाटो चाहिँ खोलिदिएको छ हजुर अब यो तपाईले अघि अन्तर्राष्ट्रिय कानूनहरूलाई पनि यसमा सहयोगी भूमिका हुन्छ भनेर भन्नुभयो अब यो हाम्रो देशभित्रको विषय भयो होइन राजनीतिक दलहरू मिल्ने र फुट्ने विषयहरू हेर्नु समयअनुसार परिवर्तन भइरहन्छ दुई नै महिनामा पनि सरकार परिवर्तन भएको खेल पनि हामीले यो देखेको अवस्थामा यो समस्या समाधान गर्नु महत्त्वपूर्ण के त हाम्रो स्थानीय यो आवश्यकताहरू के छ के समस्या हुन् भनेर त्यो मूल्याङ्कन गरेर फर्सेट गर्नु चाहिँ महत्त्वपूर्ण हो अथवा अन्तर्राष्ट्रिय अभ्यासको अनुसरण गर्यो भने चाहिँ महत्त्वपूर्ण हुन्छ सुषमाजी सबै घटनाहरूलाई हामी मात्रै हाम्रो राजनैतिक पार्टीहरू मात्रै मिलेर सबै घटनाहरूलाई एमिन्सी दिन सकिँदैन किन भन्दा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो र हामीले यी घटना हामीले गरेका अभ्यास जुन छ त्यो अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेको छ र गम्भीर मानवाधिकारका उल्लङ्घन भएका विषयवस्तुहरू छन् ती विषयवस्तुलाई हामीले अनदेख गरी यसलाई चाहिँ मेलमिलाको माध्यमबाट थामथुम गऱ्यौँ भने नेपालको जुन अवस्था छ अन्तर्राष्ट्रिय समुदायले हेरिरहेको अवस्था हुन्छ सबै घटनालाई हामी त्यसरी लिएर जान सकिँदैनौँ केही घटनाहरू जुन मैले अगाडि राखेँ स्क्यानिङ गर्दै सामान्य घटनाहरू र गम्भीर घटनाहरू जस्तो कहिलेकाहीँ गम्भीर भनेर कसलाई भन्ने सामूहिक रूपबाट रेप गर्यो रेप गरेर मारेको छ ब्रुटल्ली त्यस्तो खालको घटनाहरू घटेको अवस्था यस्तो पनि भएको छ जस्तो म यो आन्दोलनमा जानै चाहन्न मलाई यतिकै मेरो परिवारमै बस्न देऊ म लडाइँ लड्दिनँ होइन कसैले अब यो लडाइँ लड्नु ठिक होइन भनेर सामान्य भनौँ एउटा शिक्षक पनि मारिएको अवस्था छ मलाई चाहिँ छाडिदेऊ मलाई नमार भनेको मान्छेहरू पनि परेका छन् नि त यो होइन अन्यायपूर्ण उनीहरूको हत्या भएको स्थिति छ अहिले सरकारले हेर्ने हो भने शहीदको सूचीमा राखेको छ त्यो केही दिन अगाडि मात्रै मन्त्री परिषदको बैठकबाट होइन त्यसरी व्याख्या गर्न मिल्छ भन्ने कुरा नि यो चाहिँ नि तपाईँले जुन उठाउनु भएको छ विषयवस्तु म युद्धमा जान्न भनेर जबरजस्ती लिएर गइएको छ भने त्यो विषयवस्तु कसले लिएर गयो त्यसलाई स्क्यानिङ गर्ने आयोगले गर्छ छानबिन गर्छ यो आयोगले गर्ने भनेको छानबिन गर्छ र सत्य के हो त सत्यलाई उजागर गर्छ सत्यलाई बाहिर ल्याइसकेपछि जब सत्य बाहिर आउँछ सत्य बाहिर आइसकेपछि मेलमिलापको माध्यमबाट सेटल हुन सक्ने घटना रहेछ सामान्य खालको घटनाहरू रहेछ भने त्यसलाई एउटा दायरामा ल्याउँछ अहिले एउटा प्रश्न के भनिएको छ भन्दा पीडक र पीडित चाहिँ आइडेन्टिफाई भयो भने त्यो जसले पीडा दिएको छ र क्षति भएको छ त्यसको क्षति चाहिँ नि पीडकले वहन गर्नुपर्छ भनेर अहिलेको ऐनले त्यो भन्छ राज्यले दिने होइन जुन पीडा दिने मान्छे छ पीडा दिने मान्छेसँग केही पनि रहेन छ भने त्यो अवस्थामा के गर्ने भन्दा राज्यको दायित्व हुन्छ है अब जो पीडा दिएको छ त्यो पीडा दिएको पहिचान त भयो छानबिन भयो स्क्यानिङ भयो फलनाले पीडा दिएको रहेछ भन्ने कुरा देखियो र तिमीले यति क्षति दिनुपर्छ पीडितलाई भनेर यो आयोगले भन्छ त्यो भन्दाखेरिमा त्यो व्यक्तिले चाहिँ मसँग केही पनि छैन भने उसँग केही पनि रहेनछ भने अब यो दायित्व चाहिँ राज्यको हुन्छ है राज्यले पीडितलाई चाहिँ तिमी क्षतिपूर्ति देऊ भनेर यो अहिलेको जुन विधेयक छ त्यो विधेयक त्यो कोणबाट आइरहेको अवस्था क्षतिपूर्तिको सोझै हिसाब त फेरि पैसासँग गएर जोडिन्छ त्यो हिसाबले त राज्यको क्षति भएको छ राज्यकोषमाथि फेरि अर्को भार पर्ने स्थिति पनि देखिन्छ त्यही भएर राज्यकोषमा भार नपुरोस् भनेर जसले पीडा दिएको छ छानबिन त्यो शीर्षस्थ नेतृत्वको राजनीतिक दलको नेताहरू पनि हुनसक्छ अब त्यस्तो हुनसक्छ
रहेछ भने जसले पीडा दिएको छ त्यो देखिनु पर्यो त्यही गर्नको लागि आयोगले पहिला छानबिन गर्छ आयोगले छानबिन गर्छ सत्यलाई बाहिर ल्याउँछ कसले गरेदैछ उसलाई पीडा दिएको रहेछ त्यो चीज बाहिर आइसकेपछि दुईटा मिले भने मिले हामी दुईटा मिल्छौँ भने पनि सकियो सकियो पीडित र पीडकको बिचमा मेलमिलाप बन्यो र मलाई यति पीडा भएको छ मलाई यो ल्याऊ भनेर भनेको अवस्था देखियो र पीडा देखियो भने त्यहाँ क्षतिपूर्ति दिने भनेर भनेको छ र यो पीडा दिने मान्छेले क्षतिपूर्ति दिन सक्दिन मसँग केही पनि छैन भने त्यसलाई राज्यले दिने भनेर भनेको छ यो भनेको सकारात्मक हो भन्ने मलाई लाग्छ हजुर अब गम्भीर अपराधका मुद्दाहरू मानव अधिकार उल्लङ्घनका मुद्दाहरू विशेष गरी तत्कालीन सत्ता र विद्रोही पक्षबाटै भएको हो नि त हजुर हजुर अब यो अहिले गरिएको यो प्रयत्न जुन विधेयकै ल्याएर संसदमा पेस गरेर जुन प्रक्रियाहरू छन् तोकिएको आयोगले गर्ने भूमिकाहरू कामहरू सरकारका कामहरू यो सम्भव छ त होइन त्यो चाहिँ नि त्यसलाई हेरेर जाँदाखेरि सम्भव छ सम्भव हुनुपर्छ सबै घटनाहरू एउटा परिवर्तनको क्रममा केही घटनाहरू हुन्छन् नेपालमा मात्रै होइन विश्वमा जुनसुकै कन्ट्रीमा तपाईँ हेर्नुभयो भने पनि परिवर्तनको हुँदाखेरिमा केही क्षति पनि भइरहेको अवस्था छन् तर अहिले के भनिएको छ भन्दा त्यसलाई इन्टेन्सनली गरियो कि गरिएन जस्तो हत्या गरियो हत्या गर्दाखेरिमा इन्टेन्सनली हत्या गरियो कि गरिएन होइन कहिलेकाहीँ के हुन्छ भन्दा हामीले मुद्दा हेर्दाखेरि यहाँ पनि इन्टेन्सनली क्राइम त्यसका पनि एउटा पेरिफेरी छ क्राइम गर्दाखेरिमा मनसाय हुनु पऱ्यो प्रिपेरेसन हुनु पऱ्यो यसका तत्त्वहरू क्राइमका तत्त्वहरू इस्टाब्लिस हुनुपर्छ कहिलेकाहीँ के हुन्छ भन्दा रक्षा शिक्षा दिँदाखेरिमा बाबाले छोराछोरीलाई प्याट्ट पिट्दाखेरि मऱ्यो भने त्यसलाई क्राइमको दायरामा ल्याएको छैन त्यसलाई पनि एउटा स्क्यानिङ गरेर अगाडि जानुपर्छ भन्ने नै ऐनको स्पिड हो भन्ने मलाई लाग्छ अब यो अहिले द्वन्द्वकालीन मुद्दा समाधान अहिलेसम्म त भाषेन नि त नहुँदाको स्थितिमा डराउनु पर्ने पक्ष चाहिँ को हो त माओवादी मात्रै हो अथवा सरकार पक्ष नै यसको जिम्मेवार हुनुपर्छ यहाँ त यो घटना यसमा द्वन्द्वमा संलग्न भएका सबै पक्षहरू यो वास्तव नभनौँ हिजोको अवस्था र अहिले परिवर्तन भएको छ अहिले तपाईँले यतिखेर मैले जुन तपाईँसँग बोलिरहेको अवस्थामा विद्रोही तत्कालीन अवस्थाको विद्रोही शक्ति अहिले सरकारकोमा छ सरकारको नेतृत्व गरेको छ होइन परिवर्तन भएको छ हिजोको सत्ता पक्ष भनेको अहिले देखिँदैन हिजोको राजाको प्रत्यक्ष शासन थियो अथवा संसदीय व्यवस्था हुँदाखेरि यहाँ पनि पावर राजामा थियो केन्द्रीकृत थियो र अहिले चाहिँ त्यो चेन्ज भएको अवस्था छ है त्यो चेन्ज भएको अवस्था हुँदाखेरिमा त्यहाँ विभिन्न रूपबाट संलग्न हुन सक्छन् अहिले सत्तामा भएका राजनैतिक पार्टीहरू पनि कसैले हिजो विद्रोहीलाई टाउकरको मूल्य राख्ने राजनैतिक पार्टीहरू पनि छन् विभिन्न रूपबाट अगाडि हेर्नुपर्छ भन्ने मलाई लाग्छ हजुर अब यतिकै बिच पनि यो सकारात्मक पक्ष नै हो भनेर यो अहिले चाहिँ जुन सकारात्मक रूपबाट नै अगाडि आएको छ मलाई लाग्छ जुन अहिलेको यो विधेयक छ यो विधेयक धेरै मिहिनेतका साथ आएको छ लामो समय मानव अधिकारको क्षेत्रमा काम गर्नुभएको मित्र गोविन्द बन्दी कानुन मन्त्री भएको अवस्थामा यो ड्राफ्ट भएको हो र त्यसमा जस्तो तपाईँले गोविन्द बन्दी लिइहाल्नुभयो उहाँ गैर सांसद भएर पनि बिचमा उहाँ मन्त्री बन्नुभयो हजुर हजुर त्यसले पनि अलिकति केही आशंकाहरू त जन्माएको थियो है उहाँले मानव अधिकारको क्षेत्रमा लामो एक्सरसाइज गर्नुभएको मित्र हो र द्वन्द्वकालीन पिरियडमा द्वन्द्वसँग रिलेटेड धेरै विषयवस्तुहरू हामीले सँगै बसेर हेरेका थियौँ त्यस हुँदाखेरिमा यो ऐन र द्वन्द्वका सबै पक्षहरूसँग छलफल गरेर जुन ऐनलाई ड्राफ्ट भएको छ र योभन्दा अगाडिका ऐनभन्दा यो परिवर्तनशील प्रगतिशील भएको हुँदाखेरिमा यसले सबै घटनाहरूलाई समेट्न सक्छ भन्ने मलाई लाग्दछ हजुर अब अन्तिममा जहाँ जाँदै हजुर अझै पनि विगत चाहिँ सङ्क्रमणकालीन न्यायको विषय अलपत्र हुन्छ कि भन्ने एउटा प्रश्न त बाँकी छ नि त यति हुँदा हुँदै पनि होइन यो विषयमा लाई चाहिँ एउटा राजनीतिक खेल मात्रै बनाउने हुन्छ कि अब सबै प्रकारका नेताहरू जेल जाने अवस्था आउँछ तपाईँले अलिकति मूल्याङ्कन गरेर भनिदिनुहोस् किनभने शीर्ष अहिले जो हुनुहुन्छ सरकार सञ्चालन गर्ने नेतृत्व होइन त्यति बेलाको जनयुद्धको कमान्डरले नै अहिले देश नेतृत्व गरिरहेको अवस्थाले यो प्रश्न चिन्ह छ नि त होइन त्यस्तो चिज हुन सक्दैन त्यस्तो हुन सक्दैन जस्तो माओवादीलाई मात्र इङ्गित गरेर अगाडि बढ्यो भने शान्ति प्रक्रिया डिरियल हुन्छ र अन्य द्वन्द्व योभन्दा ठुलो द्वन्द्वको चपेटामा नेपाल जान सक्छ त्यसो हुँदाखेरिमा हामी त्योतर्फ
त्यो नेगेटिभ त्यो हामी गइसकेको अगाडि बितिसकेका चीज तपाईँ हाम्रो आँखाबाट हेर्ने कुरा हो नि त. द्वन्द्वमा जो पीडित भएको छ त्यो पीडितले त फेरि त्यो को पक्षको विपक्ष भनेर हेर्दैन नि त. दुवै पक्ष छन् द्वन्द्वको बेलामा राज्यबाट पनि पीडित राज्यबाट धेरै पीडित भएको पनि छन् होइन. राज्य पक्ष थियो त्यतिखेर युद्धमै नगएका मान्छेहरू पनि धेरै मारिएका छन् विद्रोहीबाट पनि मारिएका छन्. घटना त घटेका छ दुवैतिरबाट. दुइटै घटनालाई एकै ठाउँमा राखेर हेरियो भने र सबै घटनाका दोषीहरूलाई कारवाहीको दायरामा लिएर जाने भने यो चाहिँ नि संक्रमणकालीन न्यायको सिद्धान्त यसको मर्म यसको भावना अनुसार अगाडि जाँदैन. संक्रमणकालीन न्यायको मर्म र भावना भनेको के हो भन्दा विस्तृत रूपबाट गम्भीर रूपबाट गम्भीर उल्लङ्घन गरेका घटना रहेछन् भने तिनीहरूलाई सजायको दायरामा ल्याउनुपर्छ ल्याउनै पर्छ ती घटनाहरू. तर सामान्य घटना रहेछन् जसलाई एमनेस्टी दिन सकिने रहेछ भने त्यसलाई एमनेस्टी दिएर अगाडि जाँदाखेरिमा के हुन्छ भन्दा सकारात्मक सोचका साथ देशलाई अग्रगमनतर्फ जान सक्छौँ. हजुर हस् धन्यवाद. सुषमाजी मलाई पनि मेरो आफ्ना विचारहरू प्रवाह गरेर दिनुभयो यसको लागि म तपाईँलाई तपाईँ मार्फत न्यु 24 र सबैलाई म हार्दिक नमस्कार नमन भन्न चाहन्छु. धन्यवाद दर्शकवृन्द. आज हामीसँग वरिष्ठ अधिवक्ता मानवाधिकार कर्मी वासुदेव सिग्देल हुनुहुन्थ्यो. विशेष गरी मानवाधिकारको विषय र द्वन्द्वकालीन समयमा भएका घटनाहरूको विषय लिएर जुन विधेयक संसदमा प्रस्तुत भएको छ त्यसको सकारात्मक पक्षहरू के छन् न्यायको प्रत्याभूत हुन सक्छ कि सक्दैन यिनै विषयमा हामी इस्यु अफ द डेमा केन्द्रित भएका थियौँ. आजलाई यति नै बिदा पाऊँ. नमस्ते. नमस्कार.